चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले गुन्जने यो आवाजको भावना छ बेग्लै सुस्तरी भोला है नबुझ्ने छैनन् कोही बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले आज किन सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली बेहुली आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा
सबैको थिए तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मिल्को खाली पानामा तिम्रै नाम लेख्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मिल्को खाली पानामा तिम्रै नाम लेख्नेछु तिमीलाई मात्र होइन साथै जन्म मेरी किन सपना चुके जस्तो लाग्दैछ आज किन सपनामा चुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली ओम नाभ्यासी दन्तरिक्षको शिशुदर्यै नमः भनेर पूजा गर्नु है। ओम मन्दोदरीह गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। और पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। अब दक्षिणतिर त्यहाँनिर के भन्दा ओम कुन्त्यै नमः तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। अब यहाँ ओम हिडिम्बायै नमः भनेर पूजा गर्नु। ओम हिडिम्बे यगच्छ यदिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। अब उत्तरतिर ओ त्यहाँ पादयो कटोराको सबै जलहरू चढाउनु है। पादयो पाद्यं समर्पयामि हस्तयो अर्घ्यं समर्पयामि मुखे आचमनीयं जलं समर्पयामि सर्वाङ्गे सुस्नानीयं समर्पयामि पञ्चामृत स्नानं समर्पयामि। इन्द्राभागं प्रजापतिरनमीवा यस्मामावस्तेन ईशतमा घसको ध्रुवास्मिन् गोपतौ स्यातव। अब पश्चिमतिर सामवेद सम्झेर त्यो दुनामा पूजा गर्नु। अर्को दुनामा ओम अग्न आयाहि वीतहे गृणानो हव्यदातहे निहोता सस्येव बरेहि ओम सामवेद। अर्को दुना अब फेरि अर्को दुनामा उत्तरतिर सम्झेर अथर्ववेदको पूजा गर्नु है। ओम सन्नो देवी रवि सर्वलोकं मयि खाडः। यसरी घुमाएर हजुर त्यहीँ बस्नु आउँछ यहाँ। अब यति झोपामा पूजा सकिन्छ। दुईटा मात्र हो नि त्यहाँ होइन। एउटा सेतो एउटा पहेँलो भयो होइन। अझै एउटा भयो हो त यहाँ। यो यहाँ तलमा त ढ्याक हान्छ ढोकाले। ओम ब्रह्मायै नमः भनेर पूजा टीका लगाउनु टक्क टाक्नु। अर्कोमा है ओम महेश्वर्यै नमः ओम कौमार्यै नमः ओम वैष्णव्यै नमः
ओम बाराहाय नमः समर्पयामि ज्योतिलानिं समर्पयामि पुष्पाणिं समर्पयामि सुवर्चोवत्यै नमो नमः। अब फेरि उत्तर यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। ओम पादयो पाद्यं समर्पयामि हस्तयो अर्घ्यं समर्पयामि स्नानं समर्पयामि अभिरं समर्पयामि सिन्दूरं समर्पयामि चन्दनं समर्पयामि। जवित्य कोणमा द्रौपदी नाम सम्झेर पूजा गरिदिनु। ओम द्रौपदी यह गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। पश्चिम र उत्तरको बिचमा वायव्य कोणमा हिडिम्बायै नमः भनेर पूजा गर्नु। ओम हिडिम्बाय यह गच्छ यतिष्ठ स्नानं समर्पयामि शुद्धोदक स्नानं समर्पयामि। भयो। ओम छायायै नमो नमः। फेरि उत्तर र पूर्वको बिचमा ईशान्य कोणमा रोहिण्यै नमः भनेर पूजा गर्नु। ओम रोहिणी अक्षता र फुल ओम मित्रायै नमः भनेर चढाइदिनु। भयो। अनि पूर्व र दक्षिणको बिच ल अनि दक्षिणतिर फेरि दक्षिणतिर ओम सावित्रै नमः भनेर फुल र अक्षता चढाइदिनु। उत्तरतिर फेरि के भनेर अनुसुयायै नमः भनेर फुल र अक्षता चढाइदिनु। अनि पूर्व र उत्तरको बिचमा अरुन्धत्यै नमः भनेर पूजा गरिदिनु। अनि ल अब बिचमा इन्द्राणीको आह्वान गर्नु। फुल अहिले म चाहिन्छ नि यो परेन मधुपर्क सम्झेर चढाइदिनु है। मधुपर्क मिमं देवी दधि मायोय संविदं ब्रह्मणा निर्मिता पूर्व गृहाण परमेश्वरी मधुपर्कं समर्पयामि इन्द्राण्यै नमः। गङ्गाजल चढाइदिनु। फेरि सौभाग्यवती कर्जला दरलती रकान कंकण केर सानिदं सिन्दूरं वेणुसूत्रं च सौभाग्य सिन्दूरं समर्पयामि इन्द्राण्यै नमः। अबिर चढाउनु। फेरि निवेदितं माला गृहाण जगदेश्वरी इन्द्राण्यै नमः। कोइला ल्याइदिनु त सोजातक्षुः सूर्योऽजायत श्रोत्रार्धयुक्त प्राणस्य मुखार्धग्निरजायत भीतवर्ती समायुक्तं वनिना योजितं मया दीपं गृहाणं राज्ञी तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। भयो। यसो कपुरको बत्ती बालिदिनु पर्यो। कपुर छ कि नि हामीसँग कपुरको थोरै बत्ती बालिदिएर यसो देखाइदिनु। कहाँ हिँड्नु भयो यहाँ हेर न यस्तो बिहा गरेपछि थाहा पाउँछ। कति गाह्रो हुँदो रहेछ बल्ल थाहा हुन्छ होइन कस्तो हुँदो रहेछ बल्ल थाहा पाउँछ। पनिरलाई अरूलाई चाहिँ कसलाई सुनाउने एकतिर यहाँ भएपछि एकतिर पऱ्यो भने आगेतिर फोटो खिच्नलाई होइन उहाँलाई गत पारेको अरू केही होइन। भन्नुपर्छ नि दुनियाँको बिहा गराउने परम्परादेखि हो कि सहितं नमामि राख्नु। 108 पानीको भित्र होला। ओम हिरण्य हिरण्य गर्भ गर्भ
बाबु भन्दैछन् सबैले अझै पनि लगन छैन जवानी अहिले बेगर बाबु भन्दैछन् सबैले अझै पनि लगन छैन यही लगनमा बिहे गर्न यति मन छैन तर अहिले मेरो उमेर छैन यही लगनमा बिहे गर्न यति मन छैन तर अहिले मेरो उमेर छैन नाति हेर्ने आमाको इच्छा केही साल अझै हुने भो प्रतीक्षा
नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय गोविन्दाय नमः Ami ani gani jawab ani mantar.
होइन दिदी त पुऱ्याउनु पर्छ दिदी त पुऱ्याउनु पर्छ तर बरु छिटोबाट पानी परधो भव कामवेदाय नमो नमः ओम श्री सतेलक्ष्मीमङ्गलं भगवान् विष्णु मङ्गलं करुणात्मकः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहर सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात् नक्षत्राणि आगवल्लभ ओम देवमात्रै नमः ओम स्वाहायै नमः ओम सिद्धै नमः ओम पुष्टै नमः ओम शान्तायै नमः ओम प्रियायै अब हो त बत्तीको पालामा पऱ्यो ल अलिक देखिएको थियो दादा भवनको घिउको मगाउन भगवान् सुक्रान्तिलान् हरं जय हरि देह समुद्भवं सर्वदेव जल लिएर आउनुपर्छ हात धुनलाई एउटा हो यो तस्लाई सिरानी लक्षिण के छ नगोरी नकाली सासो पनि ठिक छ नामा झनै राम्री साली ठिक छ नामा ससुर ठिक सन्जेठान सालो ओइ घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटी
जान्दै जाम्ला भतेरै खाम्ला साथी जान्दै जाम्ला जान्दै जाम्ला भतेरै खाम्ला साथी जान्दै जाम्ला जान्दै जाम्ला भतेरै खाम्ला साथी जान्दै जाम्ला भतेर खाम्ला आमा तिमीलाई के थाहा छ र कति पैसा खान्छ कति मिठो गीत गाउँछ विदेश पनि जान्छ ए न त धेरै गोरो आमा न त धेरै कालो ओइ घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो ए दसैँमा घर देउटीको टालो आमा घर देउटीको टालो बेमा आउला भतेरै खाउला सँगै बेमा आउला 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 भतेर खाउला चट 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 अगतिली खोजा छुरा तिम्रो छोरो पोता आँसु खस्न दिन्न भन्छे सासु आमाको त ए ठिक छ नामा ससुरा ठिक सन्जेठान सालो ओइ घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो ए मङ्सिरमै घर देउटीको टालो आमा घर देउटीको टालो जान्दै जाम्ला भतेरै खाम्ला साथी जान्दै जाम्ला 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 भतेर खाम्ला म झर्केर रिसाए नि भकाइहाल्ने खाले यस्तो केटो पाउनन् आमा खोजे पनि बाले ए न त धेरै गोरो आमा न त धेरै कालो ओइ घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो ए मक्सिरमा घर देउटीको टालो आमा घर देउटीको टालो बेमा आउला भतेरै खाउला सँगै बेमा आउला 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 भतेर खाउला चट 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 चन्द्रमा चाहिँ उजेली छ कति गरम बैन हाम्रो गाउँमा त्यस्तै केटी भित्रिएकै छैन ए ठिक छ नामा ससुरा ठिक सन्जेठान सालो ओइ घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो गैमा घर देउटीको टालो आमा घर देउटीको टालो
जेठन फेरि इन्जिनियर डाक्टर पर्छ सालो तिम्रो छोरो ठाममा गाछ आउँछ आमा पालो ठिक छ नामा ससुर ठिक छन् जेठन सालो ओइ घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो ए फागुनमै घर देउटीको टालो आमा घर देउटीको टालो जन्तै जाम्ला भतेरै खाम्ला साथी जन्तै जाम्ला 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 भतेर खाम्ला आमा तिमीलाई के थाहा छ र कति माया गर्छु कसैका हाँस्यो भने म खुत्रुकै मर्छु ए नत्त धेरै गोरो आमा नत्त धेरै कालो घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो ए लगनमा घर देउटीको टालो आमा घर देउटीको टालो बेमाउला भतेरै खाउला सँगै बेमाउला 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 भतेर खाउला चट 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 मोहनी छायामा कसम त्यस्तै मिठो बोली इन्द्र नाम शरमणे ब्राह्मणाय वराय कन्यादान दानपत्रेण तुभ्यं ठिक छ नामा ससुर ठिक छन् जेठन सालो ओइ घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो आमा त्यही केटी मन पर्यो घर देउटीको टालो ए वैशाखमै घर देउटीको टालो आमा घर देउटीको टालो जन्तै जाम्ला भतेरै खाम्ला साथी जन्तै जाम्ला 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 भतेर खाम्ला म हाँसे हाँसो आमा रोए भने रुन्छ मेरो ओठमा हाँसो देखे कति खुसी हुन्छ ए नत्त धेरै गोरो आमा नत्त धेरै कालो ओइ घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो आमा त्यही केटो मन पर्यो घर देउटीको टालो ए पैसा छ घर देउटीको टालो आमा घर देउटीको टालो बेमाउला भतेरै खाउला सँगै बेमाउला बेमाउला भतेरै खाउला सँगै बेमाउला बेमाउला भतेरै खाउला बुढियामा छोड्नु हो खुट्टै समात्नु हो अब
मात्र उहाँलाई बस्नु सासो पनि ठिक छैन ठिक छ सासो र ठिक छन् देख्न साह्रो देउटीको टाढो आमा एकेटी मन पर्यो देउटीको टाढो एकेटी मन पर्यो देउटीको टाढो भोरी यता मान्छे साहब यसो पाल्नु गाह्रो भयो अब पुरानो हुन्छ नि हो जतिसँग त्यति बेला छ नि आवाज त्यो कोसिस पास भयो आँखा खोल्नु यता आउनु यता भयो अलिकति दाउरा चिसै भयो अर्कोमा वैराट पर्वताय मामनु व्रतम भनेपछि 40 भन्दा भाइसित मिल्ला जस्तो छ पुरो सालो मकै हुने हामीले भनेर अब यसमा होइन अब हामीले त पहिले ल यसरी भनेर हामीले सायद अब हजुरहरूको यसरी ग्रुप हाम्रो पनि आफ्नो सहायता ओ हामी पनि जाम नि सालीको पछिमा को हुन्न हामी पनि जाम अब पनि अब हाम्रै हो पनि हामी सबै हाम्रै हो हिराजीसँग पनि घर बस्नु आफू बुझेर आउनुपर्छ हामीलाई बोलाउनै पर्दैन
खानु हजुरले खानु उहाँले पनि नमान्ने हजुरले त्यसरी त घाटा आधा टोक्नु अनि खुवाउनु टोक्नु आधा टोक्नु ल अब खुवाउनु डोबेर खुवाउनु न डोबेर अब ल अब खुवाइदिनु अब खुवाइदिनु ल अब मान्छे न अब त्यो मान्छे 12 को डबल पनि हुन्छ फेरि मिलेन साले मान्न यताबाट आउनु
एकचोटि हाँसिरहे न छोड्नु त्यति गर्छु यतातिर फर्केर यता फर्केर क्यामेरामा आउँदैन कि फेरि मलाई छुट्टी छैन भन्नु है एकचोटि त्यही उभिनु राखिराख्नु है पानी हाल्नु बोलाउनु त माइली साइली कान्छी गएर खोज्नु फोन गर्ने अहिले कोही छुट्नु मासु अगाडि सर्भिस है बाबु तँ पछि आउनु हामी भेटौँला नि
आफैलाई सम्झिने सम्झिने बनाएरै छोडे कि हजुर त्यो दहीको थाली हेर्नु त अलि काम लाग्दैन जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःख काट्न आउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई बाचा भयो तिमीलाई मेरो म समाउने छु